तिमी मेरो साथी इन्द्र अनि मेरो हामी सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी शिष्ट बोली नम्र व्यवहार प्रहरी सेवाको मुख्य आधार जय नेपाल सत्य सेवा सुरक्षणम नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ म घनश्याम गैरे दर्शकबिन समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान दोषीलाई कारबाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ त दर्शकबिन आजको कार्यक्रममा पनि हामीले प्रदेश नम्बर 4 अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ कार्यक्रमको सुरुवातमा अपराध सम्बन्धी समाचारहरू अवैध हात हतियार र त्यसमा लाग्ने गोलीसहित दुईजनालाई जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले विशेष सूचनाको आधारमा यही जेठ 27 गते कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 स्वामी बगरबाट पक्राउ गर्न सफल भएको छ जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले अवैध हात हतियार र त्यसमा लाग्ने गोलीसहित दुईजनालाई पक्राउ गरेको छ कास्कीको माछापोछ्रे गाउँपालिका वडा नम्बर 4 स्वामी बगर स्थित यही जेठ 27 गते अवैध रूपमा हात हतियार लिई हिँडिरहेका छन् भन्ने गोप्य सूचनाको आधारमा तत्काल प्रहरी चौकी घाचोक कास्कीबाट खटिगएको प्रहरी टोलीले दुईजनालाई हतियार सहित पक्राउ गरेको हो पक्राउ पर्नेमा कास्कीको माछापोछ्रे गाउँपालिका वडा नम्बर 5 का 29 वर्षीय उदास गुरुङ र 24 वर्षीय गौतम गुरुङ रहेका छन् निजहरूलाई नियन्त्रणमा लिई खोजतलास गर्ने क्रममा खैरो झोलामा फोल्ड गरिराखेको दुई नाले बन्दुक 6 राउन्ड गोली र एक थान चक्कु समेत फेला परेको थियो कास्की प्रहरीले पक्राउ परेका उनीहरूसँग सोधपुछ गर्दा कास्कीको पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 16 दीप बस्ने याङतुङ घले निजहरूलाई माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 स्वामी बगर स्थित गोठमा हतियार राखेको र त्यहाँबाट पोखरातर्फ ल्याउन लगाएको भन्ने खुल्न आएको छ फरार रहेका याङतुङ घलेको प्रहरीले खोजी कार्य जारी राखेको छ पक्राउ परेका निजहरू उप कास्की प्रहरीले जिल्ला प्रशासन कार्यालय कास्कीबाट हात हतियार तथा खरखजना मुद्दामा म्याथप गरी थप अनुसन्धान गरिरहेको छ जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले कुटपिट गरी एक व्यक्तिको हत्या गर्ने एक दम्पतिलाई यही जेठ 25 गते पक्राउ गरेको छ पक्राउ पर्नेमा पर्वत जिल्लाको फलेवास नगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 34 विनोद कुँवर र निजकी श्रीमती वर्ष 17 की राधिका कुँवर रहेका छन् पक्राउ परेका उनीहरूले यही जेठ 25 गते पर्वत जिल्लाकै फलेवास नगरपालिका वडा नम्बर 3 स्थित वर्ष 35 गोपाल सुनार र निजकी श्रीमती वर्ष 33 की सरस्वती सुनारलाई कुटपिट गरी घाइते बनाएका थिए उक्त दम्पतिको कुटपिटबाट गम्भीर घाइते भएका गोपाल सुनारलाई पोखरा स्थित मणिपाल अस्पतालमा ल्याइएकोमा उपचारको क्रममा यही जेठ 26 गते मृत्यु भएको थियो कुटपिट गर्ने कुँवर दम्पतिमाथि प्रहरीले कर्तव्य ज्यान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ दर्शकबिन लागु औषध कारोबार गर्नेहरूको संख्या बढिरहेको तथ्याङ्क बाहिरिँदै गर्दा प्रहरीले यस्ता कार्यमा संलग्नहरूलाई ठूलो मात्रामा लागु औषध सहित पक्राउ पनि गरिरहेको छ त्यसै क्रममा जिल्ला प्रहरी कार्यालय तनहुँ र म्याग्दीको प्रहरी टोलीले विशेष सूचनाको आधारमा ठूलो मात्रामा लागु औषध सहित 5 जनालाई पक्राउ गर्न सफल भएको छ एक रिपोर्ट इलाका प्रहरी कार्यालय दरबाङ म्याग्दीबाट खटिएको प्रहरी टोलीले यही जेठ 29 गते लागु औषध चरेस सहित 1 जनालाई पक्राउ गरेको छ गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय दरबाङ म्याग्दीबाट खटिएको प्रहरी टोलीले म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर 2 रुममा बस्ने वर्ष 39 नोकबहादुर रोकाको घर खानतलासी गर्दा सेतो प्लास्टिकमा टेपले बेरिराखेको अवस्थामा 920 ग्राम बराबरको कालो रङको चरेस फेला पारी नियन्त्रणमा लिएको छ यस्तै जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही जेठ 30 गते राजमार्ग चेक जाँचका क्रममा ठूलो मात्रामा लागु औषध सहित 2 जनालाई पक्राउ गरेको छ तनहुँको ब्यास नगरपालिका 2 भरलेटार स्थित पृथ्वी राजमार्गमा चेक जाँचका क्रममा प्रहरीले वीरगञ्जबाट बागलुङतर्फ आउँदै गरेको N3X8375 नम्बरको बसमा सवार चितवनको कविलास 9 बस्ने वर्ष 37 रबिन गुरुङको साथबाट फेनेरागन 121 थान नुर्पिम 110 थान र
डाइजपाम 109 थान गरी 340 थान लागो औषध फेला पारेको हो। साथै सुनौलीबाट पोखरातर्फ आउँदै गरेको ग एक ख 7532 नम्बरको बसमा सवार कपिलवस्तुको बाणगंगा नगरपालिका 6का लालबहादुर चौधरीको साथबाट फेनेरागन 130 थान, नुर्फिम 130 थान, डाइजपाम 130 थान गरी 390 थान लागो औषधसहित पक्राउ गरेको छ। ठूलो मात्रामा लागु औषध सहित यसमा संलग्नहरूलाई पक्राउ गर्ने क्रममा प्रहरीले तनहुँकै ब्यास नगरपालिका 12 घाँसीकुवा स्थित पृथ्वी राजमार्गमा लुम्बिनीबाट पोखरातर्फ आउँदै गरेको ना 4 ख 3517 नम्बरको बसमा सवार दोलखा जिल्ला सुरी गाउँपालिका 8 बस्ने वर्ष 26 सागर खड्का र पोखरा लेखनाथ महानगरपालिका 2 बस्ने वर्ष 16 की रोजी श्रेष्ठलाई डाइजपाम 44 थान, फेनेरागन 44 थान, नुर्फिम 44 थान र सिरिन्ज 4 थान लागु औषध सहित पक्राउ गरेको छ। पक्राउ परेका सबैजना उपर प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दर्शकबिन अब प्रहरी गतिविधिहरूको पालो। शान्ति सुरक्षा र सुशासन जनमैत्री प्रहरी प्रशासन भन्ने मूल नाराका साथ नागरिकहरूसँगै हातेमालो गर्दै समाजका विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्ने र वृहत जनचेतना फैलाउँदै नागरिक मैत्री प्रहरी सेवा प्रभावलाई थप प्रभावकारी बनाउने उद्देश्यले शुभारम्भ भएको टोल टोलमा प्रहरी अभियानको संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले यही असार 2 गते उद्घाटन गर्नुभएको छ। यसै विषयमा तयार पारिएको एक रिपोर्ट। नागरिकहरूसँगै हातेमालो गर्दै समाजका विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्ने र वृहत जनचेतना फैलाउँदै नागरिक मैत्री प्रहरी सेवा प्रभावलाई थप प्रभावकारी बनाउने उद्देश्यले शुभारम्भ भएको टोल टोलमा प्रहरी अभियानको संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले यही असार 2 गते उद्घाटन गर्नुभएको छ। नेपाल पुलिस क्लब काठमाडौँमा आयोजित शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आम नागरिकहरूमा प्रहरी हाम्रो सुख दुःखको साथी हो र प्रहरी हाम्रै लागि हो भन्ने भाव जागृत हुनका लागि अब प्रहरी टोल टोलमा पुग्ने पर्ने कुरामा जोड दिनुभयो। प्रहरी चाहिँ हाम्रो हाम्रा लागि प्रहरी भन्ने किसिमको मेसेज त्यहाँ पुग्नुपर्छ, न कि हामीले तपाईँहरूका साथी हौँ भन्ने कुरा भनेर नभनिकन उहाँले त्यो खालको चाहिँ रियलाइजेसन होस् भन्ने खालको कार्यक्रमहरू लन्च भइरहेछ। सोही अभियान अन्तर्गत नै 4 नम्बर प्रदेश प्रहरी कार्यालय मातहतका जिल्लाहरूले पनि जिल्ला स्थित अन्य सरकारवाला निकायहरूसँग समन्वय गरी कार्यक्रमहरू गरिने टोलहरूको विभाजन, प्रहरी परिचालन, पत्रकार सम्मेलन लगायतका कार्यक्रमहरू गरिसकेका छन्। त्यसै क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीले जिल्ला स्थित रहेका सामुदायिक प्रहरी सेवा केन्द्रहरूसँगको सहकार्यमा नागरिकहरूसँग शान्ति सुरक्षाको विषयमा अन्तर्क्रिया गरेको छ भने विद्यार्थी एवं अभिभावकहरूलाई लागू छ दुर्व्यसनी र यससँग सम्बन्धित विषयमा प्रशिक्षण प्रदान गरेको छ। त्यस्तै विभिन्न स्थानमा टोल विकास संस्था, आमा समूह, आम नागरिकहरूको सहभागितामा धूमपान तथा लागु औषध नियन्त्रण सम्बन्धी घरदैलो कार्यक्रम गरिनुका साथै सडक सुरक्षा र ट्राफिक नियम सम्बन्धमा पैदल यात्री तथा स्थानीयहरूलाई भेला जम्मा गराई सचेतना कार्यक्रम समेत गरिसकेको छ। सोही अभियान अन्तर्गत नै जिल्ला प्रहरी कार्यालय म्याग्दी, पर्वत, बागलुङ लगायतका जिल्लाहरूले पनि टोल टोलमा प्रहरी अभियानको बारेमा जानकारी गराउनुका साथै लैङ्गिक हिंसा, बहुविवाह, जबरजस्तीकरणी, साइबर अपराध, सवारी दुर्घटना, लागु औषध दुर्व्यसन लगायतका विषयमा आम नागरिकहरूलाई सुसूचित बनाउने कार्य सम्पन्न गरेका छन्। बढ्दो सवारी दुर्घटनालाई मध्यनजर गर्दै यससँग सम्बन्धित घटनाहरूमा कमी ल्याई जनधनको क्षति न्यूनीकरणका लागि एक रणनीतिक कार्ययोजना तयार पार्ने उद्देश्यले 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराको आयोजनामा यही जेठ 27 गते सवारी दुर्घटना न्यूनीकरण तथा सडक सभ्यता अभिवृद्धिमूलक एक दिवसीय गोष्ठी सम्पन्न भएको छ। बढ्दो सवारी दुर्घटनालाई मध्यनजर गर्दै यससँग सम्बन्धित घटनाहरूमा कमी ल्याई जनधनको क्षति न्यूनीकरणको लागि एक रणनीतिक कार्ययोजना तयार पार्ने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रम 2 सत्रमा सम्पन्न भएको हो। 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराको प्रमुख आतिथ्यतामा सम्पन्न पहिलो सत्रमा प्रमुख अतिथि बोहराले कलशमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। सोही क्रममा पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रमुख
प्रहरी उपरीक्षक गणेश चन्दले समग्र चार नम्बर प्रदेश अन्तर्गतको सवारी दुर्घटनाको अवस्था, सवारी चाप, ट्राफिक प्रहरीको जनशक्ति, सेवा प्रवाहमा देखा परेका चुनौती लगायतका विषयमा प्रस्तुतिकरण गर्नु भएको थियो। चार नम्बर प्रदेश अन्तर्गतका 11 जिल्लाका ट्राफिक प्रहरी प्रमुख लगायत अन्य सरकारवाला निकायहरूका सहभागीलाई 6 समूहमा विभाजन गरी सवारी दुर्घटना न्यूनीकरण साथै सडक सभ्यताका विषयमा वृहत छलफल गरी यस सम्बन्धी समस्याहरूको पहिचान साथै आगामी दिनमा सम्पादन गर्नुपर्ने कार्यहरूका विषयमा सुझावहरू संकलन समेत गरिएको थियो। सुझाव संकलनका लागि विभाजित समूहहरूबाट आएका सुझावहरूलाई समग्र रूपमा वडा प्रहरी कार्यालय बैदाम कास्कीका प्रमुख प्रहरी नायब उपेक्षक नवीन कार्कीले सहभागीहरू समक्ष प्रस्तुतिकरण गर्नु भएको हो। कार्यक्रमका प्रमुख अतिथि कास्कीका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले उक्त गोष्ठीबाट आएका सुझाव एवं निष्कर्षहरूलाई कार्यान्वयनका लागि पहल गरिने बताउनु भएको छ। यो ट्राफिक जनचेतना र दुर्घटना न्यूनीकरण भन्ने विषय चाहिँ एउटा मात्रै सरकारको विषय होइन, यसमा स्थानीय गाउँपालिका नगरपालिकाहरू त्यसपछि आएर नागरिक समाजका प्रतिनिधिहरू र हामी आफै जो चाहिँ सवारी चालक छौँ र त्योसँग सम्बन्ध विभिन्न सरकारवाला छन् तिनीहरूको यसमा चाहिँ महत्त्वपूर्ण चासो र रुचि रहनुपर्छ र त्यो खालको चेतना पनि हुनुपर्छ जिल्ला सुरक्षा समितिको तर्फबाट, यातायात व्यवस्थापन समितिको तर्फबाट र सङ्घीय सरकारको तर्फबाट पहल हुनेछ। त्यस्तै चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले विभाजित समूहहरूबाट निस्किएका सुझाव एवं निष्कर्षहरूलाई सम्बद्ध निकायहरूले आआफ्ना जिल्लाहरूमा कार्यान्वयनका लागि पहल गर्नुपर्ने बताउँदै सवारी दुर्घटनाको न्यूनीकरण साथै सडक सभ्यताको अभिवृद्धिमा सबै सरकारवाला निकाय सहयोगको अपेक्षा गरेको समेत बताउनु भयो। यसलाई रेगुलेसन गर्नको लागि हामी त इम्प्लिमेन्टेसन गर्ने एउटा हेल्पिङ ह्यान्ड्स मात्र हौँ, तर ट्राफिक रुल रेगुलेसनमा सिभिल सोसाइटीदेखि लिएर विभिन्न जुन स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरूको संयुक्त प्रयासले आज एउटा गोष्ठी रूपी जुन छलफल गरी एउटा निचोड निकाली त्यसलाई कार्यान्वयन तहसम्म लग्न सकिएमा भोलिका दिनहरूमा यो ट्राफिकको दुर्घटना न्यूनीकरणका साथै सडक सभ्यताको समेत सही रूपमा कार्यान्वयन गर्न सकिने भन्ने मैले विश्वास दिएको छु। उक्त कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक चिरञ्जीवी अधिकारी, संघीय प्रहरी इकाई कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपेक्षक राजेन्द्र प्रसाद चौधरी, चार नम्बर प्रदेश प्रहरी कार्यालयका प्रहरी उपेक्षक वीरेन्द्र कुमार बस्याल, यातायात व्यवस्था कार्यालय, सडक विभाग, खानेपानी, दूर संचार, नागरिक समाज, सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारीहरू, पत्रकार लगायतको उपस्थिति रहेको थियो। प्रहरी कार्यालयहरूबाट सम्पादन हुने विभिन्न गतिविधिहरूको निरीक्षण एवं अवलोकन गरी प्रहरी सेवा प्रवाहलाई थप प्रभावकारी एवं नागरिक मैत्री बनाउने उद्देश्यले चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले संघीय प्रहरी इकाइ कार्यालय बागलुङ साथै मातहतका जिल्ला प्रहरी कार्यालयहरूको निरीक्षण एवं अवलोकन गर्नुभएको छ। एक सामग्री। चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले यही ज्येष्ठ 28 30 गतेसम्म संघीय प्रहरी इकाइ कार्यालय बागलुङ साथै मातहतका जिल्ला प्रहरी कार्यालयहरूको निरीक्षण गर्नुभएको छ। प्रहरी कार्यालयबाट सम्पादन हुने विभिन्न गतिविधिहरूको निरीक्षण एवं अवलोकन गरी प्रहरी सेवा प्रवाहलाई थप प्रभावकारी एवं नागरिक मैत्री बनाउने उद्देश्यले गरिएको उक्त निरीक्षणका क्रममा उहाँले प्रहरी कार्यालयका विभिन्न शाखा, मेस, ब्यारेक, हिरासत कक्ष लगायतको निरीक्षण गर्नुभएको हो। निरीक्षणकै क्रममा यही ज्येष्ठ 28 संघीय प्रहरी इकाइ कार्यालय बागलुङ पुग्नुभएका प्रहरी नायब महानिरीक्षक दानसिंह बोहरालाई संघीय प्रहरी इकाइ कार्यालय बागलुङका प्रमुख प्रहरी वरिष्ठ उपेक्षक रविन्द्र बहादुर धानुकले उक्त कार्यालय अन्तर्गतका जिल्लाहरूको भौगोलिक एवं सामाजिक अवस्था, शान्ति सुरक्षाको अवस्था, अपराधिक गतिविधि र प्रहरी जनशक्तिको परिचालन लगायतको विषयमा जानकारी गराउनु भएको थियो। साथै प्रहरी नायब महानिरीक्षक बोहराले जिल्ला प्रहरी कार्यालय पर्वत र बागलुङको पनि निरीक्षण तथा अवलोकन गर्नुभई कार्यरत प्रहरी कर्मचारीलाई समसामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ। प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक बोहराले प्रहरी मेरो साथी, मुस्कान सहितको प्रहरी सेवा लगायतका जनमुखी अवधारणा अनुसार प्रहरी सेवा प्रवाह गर्नुको विकल्प नरहेको समेत बताउनु भएको हो। साथै प्रहरी संगठनले अङ्गीकार गरेका अवधारणा एवं लक्ष्य हासिलका लागि सबै दर्जाका प्रहरी कर्मचारीहरू मिलेर समन्वयात्मक कार्य सम्पादन गर्नुपर्नेमा जोड दिनुभएको छ। हामीलाई राज्यले जिम्मेवारी दिएको, नेपाल प्रहरीले जिम्मेवारी दिएको, संगठनले जिम्मेवारी दिएको अपराध नियन्त्रण, शान्ति सुरक्षा कायम, अपराध अनुसन्धान, यो कुरामा हामी दक्ष बनाऊ, त्यसको लागि हाम्रो टिम स्पिरिट चाहिन्छ।
त्यस्तै यही ज्येष्ठ 29 गते प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले जिल्ला प्रहरी कार्यालय म्याग्दी र मुस्ताङको पनि निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा जिल्ला प्रहरी कार्यालय मुस्ताङ पुग्नुभएका प्रहरी नायब महानिरीक्षक बोहराले कार्यालयका विभिन्न शाखा मेष ब्यारेक लगायत जिल्ला प्रहरी कार्यालयको निर्माणाधीन भवनको समेत निरीक्षण एवं अवलोकन गर्नुभएको हो। साथै जिल्ला अन्तर्गत पर्ने इलाका प्रहरी कार्यालय लेते प्रहरी चौकी कोबाङ लगायतका प्रहरी युनिटको समेत निरीक्षण गर्नुभई कार्यरत प्रहरी कर्मचारीसँग शान्ति सुरक्षाका विषयमा अन्तर्क्रिया समेत गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रमुख प्रहरी नायब उपरीक्षक महेन्द्र खड्काले मुस्ताङ जिल्लाको शान्ति सुरक्षाको अवस्था वातावरणीय प्रतिकूलता र प्रहरी परिचालनको विषयमा 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहरालाई जानकारी गराउनु भएको थियो। भौगोलिक विकटता वातावरणीय प्रतिकूलता सीमित स्वर साधनका बावजुद पनि जनमैत्री सेवा प्रवाह गरिरहेको जिल्ला प्रहरी कार्यालय मुस्ताङ र मातहतका प्रहरी युनिटमा कार्यरत प्रहरी कर्मचारीलाई निर्देशन सम्बोधन गर्दै प्रहरी नायब महानिरीक्षक बोहराले मुस्ताङ जिल्ला एक चिर परिचित पर्यटकीय गन्तव्य समेत भएकाले अन्तर्राष्ट्रिय पर्यटन बजारमा नेपालको छवि सधैँ उच्च रहने गरी प्रहरी सेवा प्रवाह गर्न निर्देशन समेत दिनुभएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको नवनिर्माण हुने भवनको पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जेसी र 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले निर्माण हुने भवनको संयुक्त रूपमा शिलान्यास गर्नुभएको छ। एक सामग्री। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको नवनिर्माण हुने भवनको पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जीसी र 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले यही असाढ 1 गते एक कार्यक्रमका बीच संयुक्त रूपमा शिलान्यास गर्नुभएको छ। उहाँहरूले निर्माण हुने भवनको जगमा इट्टा र सिमेन्ट राखी पूजा अर्चना गरी संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जीसीले उक्त भवन निर्माणको सफलताको शुभकामना व्यक्त गर्दै महानगरपालिकाबाट सदैव साथ र सहयोग प्रदान गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नागरिकहरू स्वतः स्फूर्त ढङ्गले अगुवाई गर्दै हामीले यो जिम्मेवारी पुरा गर्नुपर्छ, हामीले यो पुरा गर्यौँ भने हामीले नागरिकहरूको उत्तरदायित्व वहन गरेको ठहर्छ भन्ने उद्देश्यका साथ यो भवनको सुरुवात गराइएको छ र मलाई लाग्छ नेपालमा नमुना योग्य भवन निर्माण हुनेछ र बनाउनेछौँ भन्ने कुरा यहाँहरूसँग यो शुभ अवसरमा प्रतिबद्धता महानगरपालिकाको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै कार्यक्रममा बोल्दै 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले विगत लामो समयदेखि आफ्नो भवन बिना नै सेवा प्रवाह गर्दै आइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले उक्त भवन निर्माण पश्चात थप उत्साह र उच्च मनोबलका साथ ट्राफिक व्यवस्थापनमा खटिने विश्वास व्यक्त गर्नुभयो। साथै उक्त ट्राफिक प्रहरी भवन निर्माणका लागि स्थानीय नागरिक नै जागरूक भई निर्माण समिति समेत गठन भई काम सुरु भएको प्रति आभार समेत व्यक्त गर्नुभएको छ। जुन किसिमको हाम्रो ट्राफिकको समस्यालाई यहाँका नागरिक समाज जनजनले जुन उनीहरूको समस्या देखेर आउँदा दिनहरूमा ट्राफिकलाई सभ्य र भव्य तरिकाबाट कसरी उनीहरूको बासस्थानका साथसाथै अन्य ट्राफिक रेगुलेसनका कुराहरूमा समेत कसरी सुधार गर्न सकिन्छ भन्ने जुन किसिमको एउटा जनलेभलैबाट जुन एउटा नागरिकहरूले जुन प्रयास गर्नुभएको छ र त्यसलाई लिडिङ रूपमा लिएर हाम्रा वर्तमान मेयर साहबले जुन किसिमको अग्रसरता देखाउनु भएको छ त्यसको लागि म भवन निर्माण समितिका अध्यक्ष दिलीप राज श्रेष्ठले भवन निर्माण सम्बन्धी प्रतिवेदन पेश गर्दै आरसिसी ढलानयुक्त 6 कोठाको उक्त भवनमा 5 कार्यालय प्रयोजनका कोठाहरू रहने र 120 प्रहरी कर्मचारीहरू सुत्न र बस्न मिल्ने गरी बनाइने बताउनुभयो। उक्त कार्यक्रममा सङ्घीय प्रहरी इकाइ कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद चौधरी, 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी उपरीक्षक वीरेन्द्र कुमार बस्याल, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक ओम बहादुर राणा, उद्योग वाणिज्य सङ्घका अध्यक्ष विश्वशङ्कर पालिखे, यातायात व्यवसायी, सामाजिक अभियन्ता, सामुदायिक प्रहरी सेवा केन्द्रका प्रतिनिधि, नागरिक समाज, पत्रकार लगायतको उपस्थिति रहेको थियो। दर्शकबिन, नेपाल प्रहरीसँग हातेमालो गर्दै विभिन्न गतिविधिहरूका साथ नेपाल प्रहरीको जनमुखी प्रहरी अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले यही असार 4 गते 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहरालाई एक कार्यक्रमका बीच स्वागत गरेको छ। एक सामग्री। सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहरालाई एएसआर 4 गते एक कार्यक्रमका बीच स्वागत गरेको छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक बोहराले समाजका विकृति विसङ्गति हटाउने सामुदायिक प्रहरीको प्रमुख भूमिकामा नेपाल प्रहरी कति पनि विचलित नभई हातमा हात मिलाई सहकार्य गर्दै अगाडि बढ्ने बताउनुभयो।
मेरा सहकर्मी प्रहरी जवानदेखि अधिकृतसम्मले पनि सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरी सेवा केन्द्रको मूल भन जुन कर्तव्य थियो छ त्यसमा कतिपय पनि विचलित नभएर समाजमा भएका विसङ्गति र विसङ्गतिहरू छ विभिन्न किसिमका यो जुन हाम्रो एवेरनेसका कार्यक्रमहरूमा छ समाजसँग हातले मालो गरी अगाडि बढ्नुमा नै हामीले हाम्रो लक्ष्य पनि प्राप्त गर्न सक्छौँ भन्ने मैले ठानेको छु। प्रहरी र समुदाय बीचमा रचनात्मक र सृजनात्मक गतिविधिहरूलाई आउँदा दिनमा अझ प्रभावकारी ढंगले अगाडि बढाउने बताउँदै समाजप्रति सकारात्मक परिवर्तनका खातिर सामुदायिक प्रहरी सेवा केन्द्रहरूले गरेका कामहरूको खुलेर प्रशंसा गर्नुभयो। यहाँहरूको सहयोग बिना पुलिस यसले मात्र अगाडि बढेर आफ्नो कार्य सम्पादन गर्न अप्ठ्यारो पर्छ। जुन किसिमको गुणात्मक रिजल्ट हामीले प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न सक्दैन। त्यसकारण प्रहरी र समुदाय बिचमा चाहिँ यस्तै रचनात्मक र सृजनात्मक जुन किसिमको हातेमालो छ त्यसलाई आउँदा दिनहरूमा पनि एकदम गठिलो पार्दै अगाडि बढ्न सकेमा पोखरा मात्र होइन त्यसको मेसेज चाहिँ हामीले 11 जिल्लामा दिन सक्छौँ। र त्यसका साथ साथै तपाईँहरूको जुन यो खटाइ छ त्यो प्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका वरिष्ठ उपाध्यक्ष सोमनाथ बास्तोला लगायत कास्की स्थित विभिन्न सामुदायिक सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरूले 4 प्रदेश प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक दान सिंह बोहरालाई स्वागत गर्दै सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्नुभएको थियो। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्की प्रमुख प्रहरी उपरीक्षक ओम बहादुर राणा कास्की स्थित विभिन्न प्रहरी कार्यालयका कार्यालय प्रमुख विभिन्न सामुदायिक सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू टोल विकास संस्थाका प्रतिनिधि आमा समूहका पदाधिकारीहरू प्रहरी कर्मचारी पत्रकार लगायतको उपस्थिति रहेको थियो। स्थलगत भ्रमणका क्रममा आउनुभएका सशस्त्र प्रहरी बल नेपाल स्टाफ कलेजका प्रशिक्षार्थी सशस्त्र प्रहरी नायब उपरीक्षकहरूले यही जेठ 31 गते 4 प्रदेश प्रहरी कार्यालय पोखराको स्थलगत भ्रमण गर्नु भएको छ। एक रिपोर्ट। सशस्त्र प्रहरी बल नेपाल स्टाफ कलेजका प्रशिक्षार्थी सशस्त्र प्रहरी नायब उपरीक्षकहरूले यही जेष्ठ 31 गते 4 प्रदेश प्रहरी कार्यालय पोखराको स्थलगत भ्रमण गर्नुभएको छ। स्थलगत भ्रमणका क्रममा 4 प्रदेश प्रहरी कार्यालय पोखरा आउनुभएका सशस्त्र प्रहरी नायब उपरीक्षकहरूलाई सङ्घीय प्रहरी इकाई कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद चौधरीले समग्र 4 प्रदेश अन्तर्गत नेपाल प्रहरीको साङ्गठनिक संरचना शान्ति सुरक्षाको अवस्था आपराधिक अवस्था लगायत प्रहरी सेवा प्रवाहका विषयमा जानकारी गराउनु भएको थियो। उक्त कार्यक्रमका अवसरमा सहभागी प्रशिक्षार्थीहरूले प्रहरी सेवा प्रवाहका विषयमा राखेका जिज्ञासाहरूलाई सम्बोधन गर्दै 4 प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी उपरीक्षक वीरेन्द्र कुमार बस्यालले समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गरी आम नागरिकका हरेक जोखिमहरूको न्यूनीकरणका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी दुवैले सहकार्यमूलक कार्य सम्पादनमा जोड दिनुपर्ने बताउनुभयो। अन्तर्क्रिया कार्यक्रम पश्चात उक्त टोलीद्वारा 4 प्रदेश प्रहरी कार्यालय पोखराको कमान्ड सेन्टर साथै विभिन्न शाखाहरूको समेत अवलोकन गरिएको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंज काठमाडौँको तत्वावधानमा 4 प्रदेश प्रहरी कार्यालय पोखराद्वारा सञ्चालित मुलुकी अपराध ऐन 2074, मुलुकी फौजदारी कार्यविधि ऐन 2074 र फौजदारी ऐन 2074 सम्बन्धी तालिमको हिजेट 28 गते समापन भएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंज काठमाडौँको तत्वावधानमा 4 प्रदेश प्रहरी कार्यालय पोखराद्वारा सञ्चालित मुलुकी अपराध ऐन 2047, मुलुकी फौजदारी कार्यविधि ऐन 2047 र फौजदारी ऐन 2074 सम्बन्धी तालिमको यही जेठ 28 गते समापन भएको छ। सङ्घीय प्रहरी इकाई कार्यालय गण्डकीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद चौधरीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त तालिम यही जेठ 18 गतेबाट सङ्घीय प्रहरी इकाई कार्यालय पोखरामा सुरु भएको थियो। तालिम समापन कार्यक्रमलाई सम्बोधन गर्दै सङ्घीय प्रहरी इकाई कार्यालय गण्डकीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद चौधरीले समयानुकूल परिवर्तित ऐन तथा नियमहरूको सम्पूर्ण प्रहरी कर्मचारीहरू जानकार हुनुपर्ने बताउँदै यस्ता अनुशिक्षणहरूले प्रहरी कर्मचारीको कार्य सम्पादनमा सहजता ल्याउने बताउनु भयो। 4 प्रदेश अन्तर्गतका सम्पूर्ण जिल्ला प्रहरी कार्यालयका अपराध अनुसन्धान शाखामा कार्यरत प्रहरी अधिकृतहरूलाई विभिन्न फौजदारी ऐनहरूको विषयमा जानकारी प्रदान गरी अपराध अनुसन्धान र नियन्त्रणमा थप प्रभावकारिता ल्याउने उद्देश्यले सञ्चालित उक्त तालिममा 4 प्रदेश अन्तर्गतका 30 प्रहरी अधिकृतहरूको सहभागिता रहेको थियो। दर्शकबिन्द, अब भने तपाईँहरूका लागि एक जनचेतनामूलक सामग्री प्रस्तुत गर्दैछौ। बानेश्वर जाने हो? मिटरमा जान्न 300 जान्छु। जान्न भन्नु पाइन्छ? म ट्राफिक कन्ट्रोलमा फोन गर्छु।
खोइ मिटरमा जान्न भन्छ यो ट्याक्सी त। त्यसो भन्दा त कहाँ पाइन्छ र ट्याक्सीहरूले? त्यसै भनिरहेछ त। ल पक्नुस् है त, म कुरा गर्छु। लाइसेन्स दिनुहोस् त। यात्रुले जान चाहेको स्थानमा पुर्याउनु तपाईँको कर्तव्य हो, पुर्याइदिनुहोस् त। रोक्नुहोस्। यो माथि के लेखेको छ सिटको माथि? अनि तपाईँ महिला हो त? होइन हजुर। त्यसो भए महिलाको लागि छोडिदिने हो कि? यो तपाईँहरूले नै विचार गर्ने कुरा हो। महिलाको सिटमा महिला, अशक्तहरूको सिटमा अशक्तहरू नै बस्नुपर्छ है। हस् हजुर। हवस् त दर्शकबिन, चार नम्बर प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी चार नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटना र गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक घनश्याम गैरे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।